हेर, यो समाजले तिम्रो सुन्दरता तिमी जन्मेकै दिन बताउँछ। मजाक पो गरेको हौ भनेर गिज्याएका शब्दले तिमीलाई जिन्दगीभर सताउँछ। यसको अनुहार त पटक्कै कोहीसँग नमिल्ने है। आफ्नै छोरी होइन क्या हो, के जान्नु खै। कस्तो मुखनी जहिले अँध्यारो, हाँस्न पटक्कै नजाने कि। गतिलो त्यही एउटा केस छ, त्यो फेरि माथि किन बाने कि। हिनाइ पनि कस्तो हौ, आवाज केटाको झैँ लाग्छ। लाली पोत्न धन्न जाने छे, यसलाई हेर्न आउने केटा त बाटैदेखि भाग्छ। फेरि उमेर पुगेपछि त स्याल नै घोरले हुने रहेछ। आजकल त अलि हेर्न हुने भएछ। विदेशी हावाले त जस्तो कालो रङ नि फेर्छ। त्यही त, रूप छोडेर कसले पो मन हेर्छ। आफैमा खुसी हुनुपर्छ ल, समाजले त जे भनिहाल्छ नि। तिमी अहिले पढाइमा ध्यान देऊ न, मुख त लाली पाउडर लाएपछि बनिहाल्छ नि। अब 2 इन्च अल्गो भएको भए चप्पल सानो लाउँदा हुन्थ्यो। यत्रो ज्यानलाई त्यति झाब हावाले के नै छुन्थ्यो। फेरि जिस्काको है, खाना खाने नछोड्नु नि। छोरी मात्र त छन्, सम्पत्ति चाहिँ कसका लागि जोड्नु नि। अब यो निर्णायक मण्डल भएको समाजमा तिमी आफूलाई नराम्रो सोचेर नबस्नु। हेर त यति मिठो मुस्कान छ तिम्रो, त्यो फोटोकै लागि मात्र चाहिँ नहाँस्नु। यो समाजले त तिमी जस्तो भए नि डाहा